Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। नमस्कार, यो एबी न्यूज खबरको सङ्केत हो। दर्शकवृन्द, आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको अङ्क निर्माण सरोकारमा तपाईँलाई स्वागत छ। म करिश्मा कार्की। निर्माण क्षेत्रमा भएका विविध गतिविधिमा केन्द्रित निर्माण सरोकारको सुरुवातमा प्रस्तुत छ केही निर्माण समाचार। सरकारी स्वामित्वको नेपाल पूर्वाधार निर्माण कम्पनीलाई सरकारले प्रतिस्पर्धा बिनै ठेक्का दिन सक्ने कानुनी व्यवस्था गर्न गृह कार्य थालेको छ। सरकारले 2076 असार 25 गते आफ्नै स्वामित्व रहने गरी यो कम्पनी स्थापना गरेको थियो। नयाँ कम्पनीले सुरुमै प्रतिस्पर्धा गर्न नसक्ने भन्दै सरकारले बिना प्रतिस्पर्धा ठेक्का लगाउन सक्ने गरी खरिद ऐन र नियमावली संशोधनको गृह कार्य थालेको छ। आकस्मिक रूपमा गर्नुपर्ने पूर्वाधार निर्माणको काम सोझै ठेक्का दिने सरकारी योजना छ। विकास समस्या समाधान समितिको 48औं बैठकमा यो कम्पनीलाई बिना प्रतिस्पर्धा काम गर्न दिन सक्ने वातावरण बनाउने गरी ऐन र नियमावली संशोधन गर्न भौतिक पूर्वाधार मन्त्रालयका सहसचिवको नेतृत्वमा सार्वजनिक खरिद अनुगमन कार्यालय र कम्पनीकै प्रतिनिधि रहेको कार्यदल गठन गर्न प्रस्ताव गरिएको छ। यसअनुसार कार्यदलले 1 महिनाभित्र कानुन संशोधनको लागि आवश्यक सुझावसहितको प्रतिवेदन दिनेछ। निजी क्षेत्रका निर्माण व्यवसायीहरूले सरकारको यो कदमको विरोध गरिरहेका छन्। सरकारी कम्पनीलाई ठेक्का दिएमा त्यसले निजी क्षेत्रले निर्माण व्यवसायमा गरेको अरबौँको लगानी खेर जाने तथा खुल्ला बजार अर्थनीति लिएको सरकारले प्रतिस्पर्धा बिनै निषेध गरेर आयोजनाहरू बनाए त्यसले निर्माण व्यवसाय सङ्कटमा पर्ने बताएका छन्। लुम्बिनी निर्माण व्यवसायी सङ्घ रूपन्देहीले व्यावसायिक भवन निर्माण गरी समुद्घाटन गरेको छ। कार्यक्रमलाई उद्घाटन गर्दै नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूका समस्या समाधान गर्न आफू लागि परेको बताउनुभयो। निर्माण व्यवसायीहरूले निर्माण सम्पन्न गरेका आयोजनाहरूको समयमै भुक्तानी नपाउँदा मारमा परेको हुँदा आफूहरूले सरकारको ध्यानाकर्षण गरेको उहाँले बताउनुभयो। गत भदौ 15 गते शिलान्यास गरी 24 गतेदेखि निर्माण कार्य सुरु गरेको भवन निर्माण व्यवसायीहरूबाटै रकम सङ्कलन गरेर निर्माण गरिएको हो। दर्शकवृन्द, निर्माण समाचारपछि पुनः स्वागत छ। हामी निर्माण क्षेत्रमा भइरहेका विविध गतिविधि, निर्माण क्षेत्रमा परेका समस्या, त्यसको समाधान लगायत निर्माण क्षेत्रसँग सम्बन्धित विषयहरूमा केन्द्रित रहेर निर्माण सरोकार प्रस्तुत गरिरहेका छौँ। आज हामी निर्माण व्यवसायीहरूको पहिचान र परिचयसँग सम्बन्धित विषयमा केन्द्रित रहेर निर्माण सरोकार प्रस्तुत गर्दैछौँ। निर्माण व्यवसायीहरूले व्यावसायिक हिसाबले आफूहरू निर्माण व्यवसायी भएको र ठेकेदार भनेर हेलाको दृष्टिले हेर्ने गरिएको बताउँदै आएका छन्। ठेकेदार नभएर आफूहरू देशको समृद्धिसँग जोडिएको विषयमा राज्यसँगै देशको समग्र भौतिक निर्माणमा जोडिएको हुँदा अनि यो आत्मस्वाभिमानका साथ काम गर्ने मनोबल मात्र नभई व्यावहारिक रूपमै निर्माण व्यवसायी भएको निर्माण क्षेत्रका व्यवसायीहरूले बताउँदै आएका छन्। साथमा विज्ञको बुझाइ र सुझाव सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। निर्माण क्षेत्रमा आबद्ध व्यवसायी ठेकेदार कि निर्माण व्यवसायी, वास्तवमा निर्माण क्षेत्रका व्यवसायी के अपेक्षा गर्छन् त? हेर्नुहोस् यो रिपोर्टमा। 2031 सालमा ठेकेदार सम्बन्धी नियमावलीले कुनै पनि कामको ठेक अङ्कमा जिम्मेवारी लिएर काम गर्नेलाई ठेकेदार भनिन्थ्यो। सोही अनुसार निर्माण व्यवसायीलाई पनि त्यसै अन्तर्गत राखेर हेरिन्थ्यो। तर 2055 सालमा निर्माण व्यवसाय ऐन आएपछि ठेकेदार शब्दलाई प्रतिस्थापन गर्दै निर्माण व्यवसायमा आबद्ध व्यवसायीलाई निर्माण व्यवसायी भन्न थालियो। बोलीचालीका आधारमा राणाकालीन समयदेखि ठेक्का शब्दको प्रयोग भएको थियो। कानुनी रूपमै निर्माण व्यवसायी भनिए पनि निर्माण क्षेत्रमा आबद्ध व्यवसायीलाई आम बोलीचालीमा ठेकेदार शब्द प्रयोग भइरहेको छ। तर भाषिक रूपमा ठेकेदार भन्दा निर्माण व्यवसायी नै भनिनुपर्ने निर्माण क्षेत्रका व्यवसायीहरूले तर्क गर्दै आएका छन्।
ठेक अङ्कमा कारोबार गर्दै ठेक्का लिनेलाई मात्र ठेकेदार भन्न मिल्ने, तर निर्माण व्यवसायीले ठेक अङ्कमा नभई प्रक्रियाका आधारमा काम गर्ने हुँदा ठेकेदार भन्न नमिल्ने नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष जयराम लामिछाने बताउनुहुन्छ। जब नेपालमा निर्माण व्यवसाय ऐन र नियमावली को तर्जुमा भयो, तत्कालीन अवस्थामा नै यसबारेमा धेरै व्यापक छलफल भएको छ। ठेकेदार भन्ने शब्द यो राणाकालीन शब्द हो र यो ठेकेदारले शब्दले कस्तो अर्थ बुझाउँछ भने ठेक अङ्कमा राज्यसँग कारोबार गर्नेहरूलाई ठेकेदार भनिन्छ भनेर तत्कालीन अवस्थामा ठेकेदार सम्बन्धी नियमावली भनेर एउटा थियो र निर्माण उद्योग र निर्माण व्यवसायलाई पनि यही ठेकेदार सम्बन्धी नियमावलीले चाहिँ बाँधेर लगेको थियो। यो लामो समयसम्म पञ्चकालसम्म पनि रह्यो र जब प्रजातन्त्र आयो र नेपालमा निर्माण व्यवसाय ऐन र नियमावली बन्यो, नियमावली बन्दाखेरि यो निर्माण व्यवसाय ठेकेदारी हो कि होइन भन्ने बारेमा व्यापक छलफल भएर नेपालको प्रचलित कानुन र नियमावलीमा कहीँ पनि ठेकेदार भन्ने शब्द नै राखिएको छैन। अहिले जसले यो निर्माण व्यवसाय गर्नेहरूलाई ठेकेदार भनिराखेका छन्, यो सरासर कानुनको उल्लङ्घन हो, नेपालको एउटा संविधानकै उल्लङ्घन हो जस्तो मलाई लाग्छ। तसर्थ ठेकेदार शब्द निर्माण उद्योगबाट विस्थापित गर्नुपर्छ र निर्माण व्यवसायी कन्स्ट्रक्सन इन्टरप्रिनर को रूपमा इङ्ग्लिसमा यसलाई त्यसरी भनिन्छ भने नेपालीमा निर्माण व्यवसायी भन्नु नै उपयुक्त हुन्छ। निर्माण क्षेत्रमा काम गरिरहेका व्यवसायीलाई ठेकेदार भन्नु कानुनकै धज्जी उडाउनु सरह रहेको नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष लामिछानेको तर्क छ। निर्माण क्षेत्रका व्यवसायीलाई ठेकेदार शब्दको प्रयोग गरी हेयको दृष्टिले हेरिने गरेको भन्दै उहाँले गुनासो व्यक्त गर्नुहुन्छ। यो ठेकेदारको अर्थ विभिन्न कुराले लाग्यो, जस्तो रक्सीको ठेक्का लिने, कवाडीको ठेक्का लिने, घाटगद्दीका ठेक्का लिने, दाउरा वनजङ्गलका ठेक्का लिने, यी कुराहरू ठेक अङ्कमा हुन्छ र त्यही अङ्कमा सीमित कारोबार हुन्छ। निर्माण व्यवसाय भनेको बोलपत्र दाताले पेश गरेको बोलपत्र भन्दा भोलि त्यो काम सम्पन्न हुँदाखेरि त्यो तलमाथि हुन्छ। यदि काम गर्दै जाँदा निर्माणको काम घट्यो भने कममा निर्माण कार्य सम्पन्न हुन्छ र त्यहाँका कामका प्रकृतिहरू थप भएर बढ्यो भने बढ्छ, त्यस कारणले लागत पनि बढ्छ। यो कुनै ठेक अङ्कमा कारोबार गरिने कारोबार नभएको हुनाले यसलाई चाहिँ ठेकेदार भन्नु एकदमै अनुपयुक्त छ। यो अनुपयुक्तको बहस आज होइन, दशक पहिला बहस भइकन नेपालको निर्माण व्यवसाय ऐन र नियमावली देशमा प्रचलित छ, लागू छ र कुनै पनि ऐन र नियमावलीमा यो पेसाका व्यवसायहरूलाई ठेकेदार भनेर सम्बोधन गरिएको छैन। आज कानुनको धज्जी उडाएर सम्पूर्ण राजनेता, कर्मचारी लगायत सबले आज पनि ठेकेदार भन्न रुचाउनुको पछाडि हामीलाई हेय दृष्टिकोणले हेरेको भन्ने बुझेका छौँ। विकासका साझेदार निर्माण व्यवसायीलाई ठेकेदार शब्द मात्र उपयुक्त नहुने निर्माण व्यवसायीहरूले बताउँदै आएका छन्। विकासका सहयात्रीका रूपमा चिनाउन पनि निर्माण व्यवसायी शब्दको प्रयोगले सहज हुने उनीहरूको बुझाइ छ। हरेक चिजको एउटा स्पेसिफिक हुँदै जान जरुरी हो। त्यही जान जरुरी हुँदाखेरि चाहिँ हामी निर्माणकर्ता, जस्तो एउटा डन्डी सिमेन्टीको एउटा इन्डस्ट्री छ र उनीहरूले विभिन्न र मेटेरियललाई जोडेर सिमेन्टी बनायो, अथवा अब डन्डीको एउटा ब्लेड लिएर आएर त्यसलाई विभिन्न साइजको डन्डी बनाइदिए। त्यस्तै गरी हामीहरू पनि अब ढुङ्गा, माटो, इट्टा, सिमेन्टीलाई जोडेर एउटा घर बनाउँछौँ अथवा पुल बनाउँछौँ, पुल यसो बनाउँछौँ भनेपछि वास्तवमा हामी पनि एउटा विकासको एउटा भाग र निर्माणकर्ता, त्यसले भनेपछि त्यसले एउटा डेभलपमेन्ट भन्ने पनि एउटा एक किसिमको भान परोस्। त्यो हुनको लागि चाहिँ मलाई लाग्छ निर्माण व्यवसायी भन्दाखेरि त्यसले मोर स्पेसिफिक गर्छ र यिनीहरू डेभलपमेन्टका पार्टनर हुन् भनेर भन्ने पनि देखाउँछ। सायद नेपालमा ठेकेदार भन्ने चाहिँ कसरी चलेको हुनुपर्छ भने नेपालीहरूले निर्माण गर्नुभन्दा नि अझ अगाडिदेखि आएर जस्तो यो कर उठाउने भयो भनेपछि करको उठाउने भयो, त्यो पनि त्यहाँ ठेक्का लिएको भयो। अब मदभट्टीहरूको पहिला मदभट्टी भनेर जुन हिसाबबाट यो रक्सीहरूको चाहिँ
गाउँमा हुने हुन्थ्यो। त्यो कारणले गर्दा मदभट्टीको ठेक्काहरू भयो, अनि यो जङ्गलको ठेक्काहरू भयो भनेर रुख काट्ने ओर्ने भनेपछि त उनीहरूले कुनै चिजको चाहिँ उनीहरूले निर्माण गरेको हुँदैन। उनीहरूले त भएको चिजलाई सरकारलाई अथवा कहीँनिर यति रोयल्टी तिर्छु भन्यो र एउटा चिजको आफूले टेन्डर हाल्यो अथवा ठेक्का हाल्यो। त्यो भएकोले गर्दाखेरि उनीहरू डाइरेक्टली ठेकेदार भन्दाखेरि चाहिँ ठेकेदार शब्द अधिकांश क्षेत्रमा लागू हुने भए पनि निर्माण व्यवसायीहरू भने ठेक्का भन्दा पनि सम्झौताका आधारमा काम लिने गर्छन्। सबै प्रकारका ठेकेदारहरू भन्दा निर्माण क्षेत्रका व्यवसायीलाई छुट्याउन र सहज पहिचानका लागि निर्माण व्यवसायीको रूपमा सम्बोधन हुन पर्ने उनीहरूको अपेक्षा छ। निर्माण व्यवसायी भन्यो भने सिधै चाहिँ यिनीहरू कन्स्ट्रक्सन कन्ट्र्याक्टर हुन् भन्ने सिधै यसरी छुट्टिने भएको हुनाले मलाई लाग्छ निर्माण व्यवसायी भन्यो भने कि ठेकेदार मात्रै भन्यो भने के को ठेक्का त? तपाईँले बाटो चाहिँ गर्ने ठेक्का हो कि अथवा खोला नालामा चाहिँ बालुवा गिटी उठाउने ठेकेदार हो कि जङ्गलबाट लकडी काट्ने चाहिँ ठेक्का लिने हो कि भनेर भन्ने हुने भएको हुनाले गर्दाखेरि मलाई लाग्छ हाम्रो प्रोफेसनको हिसाबबाट निर्माण व्यवसायी नै यो डाइरेक्टली सुट गर्ने भएर होला। सरकारले पनि अहिले जुन आफ्नो पछि गएर जुन 56 साल 54 साल 56 सालपछि जुन ऐन परिमार्जन गरेर जुन ऐन आयो, ऐनदेखिबाट चाहिँ अब बिस्तारै हरेकको आइडेन्टिफिकेसन हुन पर्यो, हरेकको वर्गीकरण हुन पर्यो भन्ने हिसाबबाट चाहिँ यसको निर्माण व्यवसायी भनेर नामकरण भएको र मलाई लाग्छ उचित चाहिँ त्यसले डाइरेक्टली प्रोफेसन चाहिँ त्यसैले नै सुट गर्छ जस्तो मलाई लाग्छ। ठेकेदार र निर्माण व्यवसायी शब्दको अर्थ सँगसँगै भूमिका बीच पनि धेरै अन्तर भएको निर्माण व्यवसायीहरूको दावी छ। निर्माणमा ठेकेर लिने भन्दा पनि आफूहरू सक्षम र निपुण भएका आधारमा जिम्मेवारी पाउने भएको हुँदा ठेकेदार शब्द उति जायज नभएको व्यवसायीहरूको तर्क छ। ठेकेदार र निर्माण व्यवसायी भनेको यसको हाम्रो शब्दमा जाँदाखेरि चाहिँ पनि के हो भन्दाखेरि ठेकेर दिने चिजलाई चाहिँ ठेकेदार भनिन्छ भनेदेखि नेपाली शब्दकोशमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ ठेकेदारको अर्थ र निर्माण व्यवसायीको अर्थ फरक छ। र ठेकेदार भनेको चाहिँ वास्तवमा भन्यो भने सबै चिज ठेकेदार हो। जस्तो चाहिँ हाम्रो चाहिँ कन्सल्टेन्सीका कामहरू हुन्छ, उहाँहरूले पनि आखिरी त त्यो त ठेकेरै लिनुहुन्छ। र यसको ठेट नेपाली शब्दमा भन्दा पर्दा चाहिँ जसलाई ठेकेर दिइन्छ तैँले चाहिँ यो काम गर्नुपर्छ है भनेर ठेकेर दिने भएको हुनाले त्यसलाई ठेक्का भनियो र त्यो ठेक्कापट्टा काम गर्ने भएको हुनाले त्यसलाई ठेकेदार भनियो। र यो हिसाबले हेर्दाखेरि चाहिँ हामी चाहिँ लगभग निर्माण व्यवसायी नै हौँ। किन भन्दाखेरि चाहिँ हामीलाई ठेकेर दिएको त होइन, तैँले चाहिँ यो गर्नै पर्छ भनेर दिएको होइन, त्यो काम त हामी गर्न सक्छौँ है भनेर लिएको हुनाले हामी चाहिँ अब लिएर हामीले निर्माणको चाहिँ कन्स्ट्रक्सनको काम गर्ने भएको हुनाले हामी निर्माण व्यवसायी हौँ जस्तो लाग्छ मलाई चाहिँ। समाज र व्यक्तिको संस्कारका कारण अझै पनि ठेकेदार पेसालाई हेप्ने प्रविधि कायमै रहेको पूर्व सचिव वीरेन्द्र बहादुर देउजाको बुझाइ छ। ठेकेदार शब्द आफैमा तुच्छ नभए तापनि समाजमा विद्यमान संकुचित सोचका कारण समस्या यथावत रहेको उहाँ बताउनुहुन्छ। फरक चाहिँ के पनि होइन, जस्तै अब तपाईँ चाहिँ अङ्ग्रेजीमा भन्नुहोस् या चाहिँ अमेरिकामा भन्नुहोस् या युरोप बाहिरतिर कन्ट्र्याक्टरले त कन्ट्र्याक्टर नै हुन्छ भन्ने होइन। त्यो कन्ट्र्याक्टर भनेर हामीलाई होच्यायो भन्दैन उनीहरूले, कन्ट्र्याक्ट लिनेलाई कन्ट्र्याक्टर हो। नेपालीमा त्यो ठेकेदार पनि भन्ने हो। तर हामी कहाँ चाहिँ नि निर्माण व्यवसायीहरू खास गरेर उहाँहरूले चाहिँ ठेकेदार भन्ने शब्द चाहिँ नि अलिक होच्याएको जस्तो उहाँलाई फिल हुन्छ र उहाँहरूले त्यो नचाहेर अनि यो ऐन निर्माण व्यवसाय ऐन पनि आएको छ, त्यहीँ लेख्नु भएको छ है निर्माण व्यवसाय भनेर। तर यो खास केही फरक पर्दैन यो शब्दले, किनभनेदेखि यो अब नचलेको शब्द नि होइन, होच्याउने शब्द पनि होइन। तर हाम्रो संस्कार पहिले चाहिँ ठेकेदार भन्नेलाई इम्प्लोयरले सरकारी अफिसरहरूले अलि होच्याएर हेर्ने, अब पढ्या नलेखेका मान्छेहरू ठेकेदार हुने अलि त्यस्तो किसिमको थियो। अब संस्कार अब धेरै चेन्ज भइसक्यो नि, धेरै पढा लेखा मान्छे छन्, अब धेरै नै चाहिँ नि अब भनौँ न यो अनुभव भएको इन्जिनियर भएको क्वालिफाइड मान्छेहरू टेक्नोलोजी अब निर्माण व्यवसायमा धेरै आइसक्यो भएर उनीहरू अब धेरै नै पहिलेको भन्दा फरक अवस्थामा आइसक्यो। त्यही भएर उहाँहरूले चाहिँ नि त्यो पहिलेको संस्कारगत कुराहरूले चाहिँ नि मान्छेलाई नसताओस्, हामीलाई होच्या होला भनेर त्यो फरक बुझ्ने मान्छेले पनि फरक पर्दैन। अब अहिलेको आधुनिक दुनियाँमा चाहिँ आएको मान्छेलाई ठेक्का लिने ठेकेदार, अब नेपाली डिक्सनेरीमा ठेकेदार हुने शब्द नि नराम्रो लाग्छ भने हटाइदिए भयो। अर्को निर्माणजन्य व्यवसाय ठेक्काका आधारमा भन्दा पनि सम्झौताका आधारमा काम गर्ने हुँदा अन्य क्षेत्रमा जसरी सिधै ठेक्काबाट काम सम्पन्न गर्न सकिँदैन।
अर्कातर्फ कानुनमा निर्माणजन्य व्यवसायमा संलग्नहरूलाई निर्माण व्यवसाय भनी परिभाषित गरिएको छ। यसरी कानुनी रूपमै निर्माण क्षेत्रका व्यवसायीलाई निर्माण व्यवसायी भनिएपछि ठेकेदार भन्नु आवश्यक छैन। निर्माण क्षेत्रमा आबद्ध व्यवसायप्रति आम हेर्ने नजरमा परिवर्तन आउन पनि आवश्यक छ। कृषि पछिकै बढी रोजगार सृजना गर्ने निर्माण क्षेत्रलाई अपहेलित गर्न भन्दा पनि उत्साहित गर्नतर्फ सबैले सोच्न आवश्यक छ। मनोबलका हिसाबले समेत निर्माण क्षेत्रका व्यवसायीहरूलाई ठेकेदार भन्दा निर्माण व्यवसायी भन्नुले विशेष अर्थ राख्छ। दर्शकवृन्द, देशको समृद्धिसँग जोडिएका निर्माण क्षेत्रका व्यवसायीहरूलाई कानुनी रूपमा समेत ठेकेदार भन्दा पनि निर्माण व्यवसाय भनिएको नजिर छ। बोलीचालीमा समेत ठेकेदार भन्दा पनि निर्माण व्यवसायी भन्दा काम गर्ने मनोबल उच्च हुने व्यवसायीहरूको दाबी छ। समयमै परिष्कृत हुँदै जाने क्रममा निर्माण क्षेत्रका व्यवसायीलाई ठेकेदार भन्नुभन्दा निर्माण व्यवसाय भन्दा नै उपयुक्त हुन्छ। निर्माण क्षेत्रका विज्ञहरूको सुझाव र व्यवसायीहरूको थप गुनासो सहितको रिपोर्ट अबको क्रममा। सर्वसाधारणले ठेकेदार शब्द नै धेरै बुझ्ने र प्रयोग गर्ने हुँदा ठेकेदार भन्दैमा चित्त दुखाउन नपर्ने निर्माण विज्ञ राजेन्द्र अधिकारी बताउनुहुन्छ। निर्माण व्यवसायीको परिचय उत्पत्ति नै ठेकेदार शब्दबाट भएको हुँदा ठेकेदार शब्द आफैमा तुच्छ नभएको उहाँको बुझाइ छ। त्यसैले कसैले ठेकेदार भनिहाल्यो भने पनि पीर मान्नुपर्ने जस्तो मलाई लाग्दैन, किनभने समाजले त्यसरी नै बुझिरहेछ नि त, होइन? त्यसैले त्यो त्यति ठुलो भिन्नता चाहिँ छैन। तर निर्माण व्यवसायी हो, अब चित्त दुखाउनु हुँदैन भन्ने ठान्छु मैले, किनभने हाम्रो ओरिजिन त त्यहीँबाट आयो नि त। हामीले ठेकेदार भन्यौँ, हामीले राम्रो काम गर्न सकेनौँ। अब त्यसपछि आएपछि तपाईँको गिट्टी ढुङ्गा बालुवाको ठेकेदारको एउटा बेग्लै खालको माहौल खडा भयो, होइन? अनि अरू पनि जे काम गर्ने एउटा कुनै पनि कुराको जिम्मा लियो भने हामीले जन्म लियो भने तिमी ठेकेदार हो र भन्छौँ नि। ठेकेदार भनेपछि उसले त्यो कुनै पनि हालतमा पुरा गर्छु भनेर लिएको भन्ने खालले लियौँ। यो भएको के हो भने नेपालमा हामीले चाहिँ सामाजिक एउटा हुने बुझाइ नै कस्तो छ भने कि सरकारी जागिर खाएर माथि पुग्यो भने हो ठुलो मान्छे, होइन? अब 100जनाभन्दा बढीलाई रोजगार दिएर कर तिरेर व्यवसाय गर्ने निर्माण व्यवसाय चाहिँ सानो। त्यो निर्माण व्यवसायले तिरेको कर तिरेर हामी कन्सल्ट्यान्ट परामर्शदाता होला अथवा सरकारी कर्मचारी सचिव डाइरेक्टर जनरल होला, उनीहरू ठुलो कसरी हुन्छ र, होइन? यो त वास्तवमा ठ्याक्कै उल्टो कुरामा यही हो, समाज विकास भएन भन्ने कुरा, अविकसित हुनुको भनेको यही नै हो। निर्माण व्यवसायी शब्दको प्रयोग सँगसँगै राम्रो कामबाट इज्जत कमाउन सकिने र शब्दकै आधारमा धेरै नकारात्मक हुन नपर्ने विज्ञको सुझाव छ। निर्माणमा लापरवाही र असक्षमता जस्ता व्यावहारिक अभ्यासले ठेकेदार शब्द तुच्छ रूपमा सम्बोधन भएको निर्माण विज्ञ अधिकारीको धारणा छ। सर्वसाधारणको बुझाइमा ठेकेदार शब्द प्रयोग भए तापनि सरकारी काममा निर्माण व्यवसाय नै प्रयोग हुने गर्छ। यद्यपि ठेकेदार शब्दलाई बोलीचालीमै पनि प्रतिस्थापन गर्दै निर्माण व्यवसायी प्रयोग हुनुपर्नेमा उहाँको जोड छ। यो शब्द आएको चाहिँ कस्तो भने अब ठेक्का लिने भनेपछि के भने तिमी मेरो काम, तपाईँ भनौँ न, तपाईँ मेरो काम कतिमा गरिदिनुहुन्छ भन्ने चाहिँ हामी कसैलाई पनि लाग्यो। अनि त्यो काम म यतिमा गरिदिन्छु नि त भनेर तपाईँ आउनुभयो भनेपछि तपाईँ ठेकेदार भयो, म चाहिँ ठेक्का दिने मालिक, ठेक्का मालिक भएँ, होइन? यो चाहिँ अब यो हिसाबमा सुरु भएको हो नि। अनि यति पैसामा म गरिदिन्छु कुनै पनि काम, निर्माणै हुनुपर्छ, कुनै पनि काम म यति पैसामा गरिदिन्छु भनेपछि उसले ठेक्का लियो। त्यसैले अब निर्माण व्यवसाय त भन्यौँ, होइन? आपूर्तिकर्ता हुन्छ सामान आपूर्ति गर्ने, म कन्सल्ट्यान्ट भए परामर्श दिन्छु, मैले पनि त ठेक्का ल्याएको नि। त्यसो हुँदाखेरि मलाई दिएको कामलाई चाहिँ ठेक्काको सट्टा के भन्ने? ठेकदारलाई निर्माण व्यवसायी भन्न सक्यौँ हामीले। अब निर्माण कार्यलाई ठेक्का भन्ने कि नभन्ने भन्नेमा चाहिँ यो अहिले शब्द प्रतिस्थापन हुन सकेको छैन, किनभने अलमल छ, होइन? भन्नु पर्यो निर्माण कार्य भनिदिनु पर्यो। तर के भने अब ठेक्कामा फरक पार्न हुन्न भन्ने त फेरि ऐन अरू कानुनमा त ठेक्का भनेर परेको छ नि। त्यसैले दुईवटा सँगसँगै आइरहेछ, होइन? त्यस भएकोले के भने हामीले काम गरेर इज्जत कमाइदिनु पर्यो। अब निर्माण व्यवसायी साथीहरूले पनि आफूले लिएको निर्माणमा एउटा इज्जत कमाउने हिसाबले चाहिँ काम गरिदिन थाल्नु भने त भोलि ठेकेदार भन्ने शब्द नै फेरि माथि हुन सक्ला नि त,
होइन। त्यसमा शब्दसँग हामी जानुहुन्छ जस्तो मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्दैन। यता ठेकेदार शब्द आफैमा नराम्रो नभएको र ठेकेदार शब्दले सम्बोधन गर्दा खास फरक नपर्ने पूर्व सचिव वीरेन्द्र देउजा बताउनुहुन्छ। अब निर्माणको ठेक्का लिने निर्माण व्यवसायी भनौँ या ठेकेदारले पनि उहाँहरूलाई चाहिँ नि यो ठेकेदार हुने सबले होच्याएको जस्तो लाग्छ भनेदेखि अब अरू कुनै निर्माणको होइन, कुनै सप्लाईको ठेक्का लिनेहरू ठुल्ठुलो सप्लायर पनि हुन्छ नि। अब ठुल्ठुलो इक्विपमेन्ट सप्लाई गर्नेहरू हुन्छ। अब जस्तै कार सप्लाई गर्ने सप्लायर भनौँ होइन, उनीहरूलाई सप्लायर भन्दाखेरि त्यो शब्द चाहिँ नि होच्याएको हुन्छ कि हुँदैन त उसी होइन। अब नेपालीमा त ठेकेदारै भन्छ। अब रासन ठेकेदार, रासनको ठेक्का लिने त्यो पनि सानो काम त होइन नि, होच्याउने काम होइन। कुनै पनि मानिसले चाहिँ नि इमान्दारीसँग काम गरेर खाने कुरोलाई चाहिँ नि त्यो कामको इज्जत गर्ने हो, त्यसलाई चाहिँ सानो सम्झिनु हुँदैन। अर्कातर्फ अव्यवस्थित र गैर जिम्मेवार ठेकेदार भन्ने आरोपबाट बच्नका लागि निर्माण व्यवसाय शब्दको प्रयोगमा जोड दिएको हो भन्ने आरोप गलत भएको व्यवसायीहरूको तर्क छ। ठेकेदार भनेर कतिचोटि हामीलाई नि क्वेसन आएको छ, ठेकेदार भनेर चाहिँ तपाईँहरू भाग्नुभयो होला अथवा राम्रो काम नगरेर चाहिँ ठेकेदारबाट तपाईँहरू निर्माण व्यवसाय हुन चाहनुभयो होला भने त्यो होइन। भनेपछि ठेक्का लिने यति धेरै थरीका हुन थाले कि यसको प्रोफेसनहरू भनेपछिबाट छुट्टिने कसरी त? भनेपछिबाट हामीहरू त एउटा डेभलपमेन्टका एउटा पार्ट भयौँ। हरेक ढुङ्गा माटोलाई जोडेर एक किसिमको चाहिँ बाटो, नहर, घर, पुल, पुलिस जे भनेर भन्नुहोस्, त्यहाँ त संरचना नै चेन्ज भयो। हामीहरूले हाल्ने इनपुटै अलग चिज भयो र इनपुट अलग इनपुटबाट एउटा चिज बन्यो भनेपछि त्यो डाइरेक्टली ठेक्का भएन। ठेक्का भनेको त यताको उता गर्ने चिज भयो। जस्तो आजकल तपाईँको हरेक खोला नालाको ठेक्का लाग्छ, जुनबाट चाहिँ कि तपाईँले त्यहाँको गिटी बालुवा यति निकाल्ने भन्यो, त्यसमा तपाईँको कुनै पनि प्रोसेसिङ चाहिँ एक्टिभिटी भएन। त्यो डाइरेक्टली खोलाटै निकाल्यो दियो। तपाईँको बाटोमा चाहिँ भनौँ न ट्याक्स उठाउनुको लागि एउटा ढाट राख्छ, त्यो ठेक्का भयो। त्यसमा त खालि एउटा चाहिँ तगारो राख्यो र हरेक जानेसँग 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ जे उठाउनु पर्ने त्यो उठायो भनेपछि त्यो चाहिँ डाइरेक्टली ठेक्का पर्यो। हामीहरूले एउटा निर्माणै गर्ने, एउटा डेभलपमेन्ट, के निर्माण भन्दाखेरि आएर चाहिँ एक किसिमको विकासको पनि यसमा एउटा सुगन्ध आउँछ। यसमा निर्माणका लागि पुँजी, प्रविधि र सबै प्रकारका जनशक्ति आवश्यक पर्छ। प्रमाणपत्र प्राप्त गरेका तर निर्माणका लागि आवश्यक आधार र दक्षता नभएका केही व्यवसायीका कारण भने सिङ्गो निर्माण क्षेत्र बदनाम हुन परेको जयराम लामिछाने बताउनुहुन्छ। निर्माण व्यवसाय भनेको चाहिँ के हो भने यो भित्र निर्माण व्यवसाय गर्नेहरूसँग प्रविधि, पुँजी, यन्त्र उपकरण र दक्ष जनशक्ति हुनुपर्छ। यो सानो कामको लागि यी चिजहरू सानो रूपमा हुनुपर्छ भने ठुला ठुला निर्माण कामको लागि ठुलो रूपमा नै यो 4 चिज हुनुपर्छ। अब नेपालमा एउटा के छ भन्नु होला भने यो निर्माण उद्योग र निर्माण व्यवसायीको दोष भन्दा पनि समग्र हाम्रो समाजको दोष जस्तो मलाई लाग्छ। र जस्तो सुकै व्यक्ति पनि एउटा सामान्य लाइसेन्स लिएको भरमा यो निर्माण व्यवसायी भनेर चिर्नलाई धेरै सजिलो बाटो छ। यसलाई अलिकति कडाई गर्नुपर्छ। कडाईको अर्थ सुन व्यापारीको सँग के हुनुपर्छ भन्नु होला भने उसँग सुन किन्ने पैसा पनि हुनुपर्छ र सुन पनि हुनुपर्छ। त्यसै गरी निर्माण व्यवसायीसँग अघि मैले भनेका 4 चिज अपरिहार्य शर्त हुन्। ती चिज हुनेलाई मात्र निर्माण व्यवसायी भन्न सकिन्छ। नेपालमा यी चिज चाहिँ केही व्यवसायीहरू व्यावसायिक रूपमा यो 4 वटा चिज लिएर उपस्थित छन् भने बहुसङ्ख्यक व्यवसायीहरूसँग प्रविधि, जनशक्ति, यन्त्र उपकरण र निर्माण कार्य गर्ने क्षमताहरू जुन वास्तविक रूपमा हुनुपर्ने त्यो नहुँदा पनि निर्माण व्यवसाय अलिकति यो चाहिँ के भन्छ धमिलो पानी भित्र माछा मार्ने खेल जस्तो चाहिँ भइराखेको छ। विकास निर्माणका लागि सरकार, इम्प्लोयर, इन्जिनियर, निर्माण व्यवसायी र उपभोक्ता सबैको उत्तिकै भूमिका हुन्छ। तर निर्माणमा केही समस्या हुनासाथ निर्माण व्यवसायलाई मात्र दोषी देख्नु गलत भएको पूर्व अध्यक्ष लामिछाने बताउनुहुन्छ। निर्माण आयोजनाहरूमा कामका गुणस्तर र समयमै काम सक्ने मामिलामा भएका गल्तीहरूमा निर्माण व्यवसायीहरूलाई मात्र दोषी देख्न भन्दा सरोकारवाला सबै पक्षलाई निहाल्न
आवश्यक छ। निर्माण व्यवसायलाई भाषिक रूपमा समेत हेय र तुच्छ दृष्टिले हेर्ने भन्दा व्यावहारिक भएर सहयोगी भूमिका निर्वाह गर्न सरकार र आम उपभोक्ताले समेत सहजीकरण गर्न आवश्यक छ, जसका कारण निर्माण क्षेत्रका व्यवसायीहरू अपहेलित होइन कि पुरस्कृत भएर काम गर्ने वातावरण बनोस्। दर्शकवृन्द, निर्माण क्षेत्रका व्यवसायीहरूले आफूहरू ठेकेदार नभएर निर्माण व्यवसाय भएको दाबी गरिरहेका छन्। साथै बोलीचालीको भाषामा ठेकेदार भने पनि विज्ञहरूले पनि निर्माण क्षेत्रका व्यवसायीहरूलाई परिष्कृत रूपमा निर्माण व्यवसाय नै भन्दा उपयुक्त हुने सुझाव दिएका छन्, जसका कारण निर्माण क्षेत्रका आम व्यवसायलाई हेयका दृष्टिले होइन, देशको समृद्धि र विकासका लागि सहयात्रीका रूपमा लिन आवश्यक छ। दर्शकवृन्द, आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको निर्माण सरोकार आजलाई यति नै। तपाईँ हामीलाई फेसबुकमा facebook/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेन्ट फोरममा समेत गएर हेर्न सक्नुहुनेछ। नमस्ते।